मसाला हाल्नु भएन चिनी हो अनि त्यो चिनी हाल्न लाग्नु भएको बिर्को लाएको चिनीमा कसरी कमिला पस्छ यसरी बिर्को लाएर राखेको बिर्कोमा लाएको चिनीमा कसरी पस्छ कमिलो बिर्कोमा लाएको चिनीमा कसरी पस्यो कमिलो देखियो होइन कमिला परेछ दिदी चिनीमा चुरोट खान्छेस् कि दाँतै कालो छ दाँतै कालो छ हजुर ओठै कालो छ मगनी भइसक्यो मेरै पालो छ तरकारी पाक्यो दाललाई फेरि बसाइदिने यसलाई अनि माथि लाने खास गरी यो मर्चा भनिन्छ है यसलाई चाहिँ यो पिनेर धुलो बनाएपछि अनि मकै या कोदोको चामल जे भने भाँडामा पकाइसकेपछि त्यसलाई एउटा उसमा फिजाइन्छ नाङ्लोतिर भनौँ ऊ के भन्छ अनि फिजाइसकेपछि यो मोल्नी जाँडमा यो मोलेर अनि ड्रममा हाल्ने ड्रममा हालिसकेपछि चाहिँ ड्रममा हालिसकेपछि चाहिँ अनि यसले चाहिँ माथ्ने बनाउँछ रक्सीलाई कुयाउँछ जाँडलाई कुयाएपछि अनि त्यो त्यसको जाँड बन्छ भनौँ न यो बटा आउँछौँ ल केटा
नमस्ते नमस्ते सम्पूर्ण साथीहरुमा नमस्ते म आरके थापा देशभक्त यतै कार्कलेस कार्की हुनुहुन्छ ड्राइभिङमा छु अहिले ड्राइभिङ छ गर्दै हुनुहुन्छ हामी चाहिँ तराई लक्ष्मी मार्गमा छौँ मोरङको काका कहाँसम्म पुग्ने हो काका दाउरा त खासै छैन होला है यता त हैन दाउरा जङ्गल जाँदा पनि अहिले पालो छैन ए भयो ओए बल खेर नजर बाँच्नु बुद्धि जान्नु पर्यो नि सर आज त झन् बल जान्छ नि सर यसो गर्नु धेर बल खर्च नगर यति गरी सकियो नि माछा पालनको लागि काम धमाधम भइरहेको रहेछ 40 फुटलाई जम्मा 4 इन्च मात्रै कम छ हैन त्यहाँ रोडमा निस्किन्छ होइन लक्ष्मी मार्ग जाने बाटो यहाँबाट पुगिँदैन चाहिँ दुईवटा पोखरीमा चाहिँ माछा पालेको रहेछ खासै माछा चाहिँ देखिएको छैन बाहिर चाहिँ पानी धमिलो धमिलो देखिन्छ यहाँ त्यही भएर पनि